आज तेरो पालो हो जे बेचेर खुवाउँछस् खुवा के पानी भनेको तेरो बाउले मानेन गर थर्का दिन बाउलाई किन मान्थिस् त हामीले भने त्यस्तो साथीहरुको संगत नगर भनेर भने नि तलाई अब त मलाई काच्चो रिस उठ्यो बाउसाउ नि भन्दिनु नि फेरि म त विश्वासी भइसके नि म विश्वासी जान्दिन म ठोक्न मात्र जान्छु भगवान त छ भन्छन् खै कता छन् के गर्दै छन् आफ्नो दुःख कहिले हटेन हे सबै थाकेका र भोसले दाबेका हो म कहाँ हो म तिमीहरूलाई विश्राम दिनेछु र मेरो जुवा आफूमाथि ल्याओ र मसँग सिक किनभने म विनम्र र कोमल हृदयको छु अनि तिमीहरूले आफ्ना आत्मामा विश्राम पाउनेछौ कस्तो राम्रो सन्देश सुनाउनु भयो बाबु मेरो त हृदय नै छुयो आज हामीसँग यति बेला वास्तविकताको एक झलक भन्ने चलचित्रको आज ट्रेलर रिलिज भएको छ यही सन्दर्भमा कुराकानी गर्नको निम्ति वास्तविकताको एक झलक नामक चलचित्रका जो एक इसाई चलचित्र हो त्यस चलचित्रका कलाकारहरू र त्यसमा काम गर्ने प्राविधिकबाट पनि केही व्यक्तिहरू हामीसँग हुनुहुन्छ म यहाँहरूलाई स्वागत गर्छु नमस्कार जय मसी नमस्कार सबैभन्दा पहिला मैले हजुरको परिचय जान्न चाहेँ त्यसभन्दा पछि हाम्रो पत्रकार साथीहरूले हजुरहरूसँग केही प्रश्नहरू गर्नुहुनेछ यता छेउबाटै छ परिचयको लागि नमस्ते म चाहिँ मोहन कुमार झिल्लु पेसाले सिनेमेटोग्राफर योभन्दा अगाडि पनि क्रिस्चियनिटी क्षेत्रमा काम चाहिँ गरेको छु त्यसमा नि यो यसमा चाहिँ मेरो 25% मात्र छ आफ्नो काम चाहिँ यसमा विक्रम सरले आदरणीय दाई विक्रम सरले पछि रिक्वेस्ट गरेर हामीले सबै मिलेर काम गरेका छौँ धन्यवाद मेरो सबैलाई जयमसी नमस्ते जति पनि दर्शक हेरिराख्नु भएको छ विशेष गरी आज हामीले इसाई चलचित्र वास्तविकताको एक झलकको ट्रेलर रिलिज गरेको छौँ र विशेष गरी मेरो नाम चाहिँ विक्रम राणा मगर हो तपाईँहरूसँग सानो एउटा लिडर मिडियाबाट एकदमै मेहनत गरेर हामीले सानो भिडियो ल्याएको छौँ अवश्य पनि तपाईँहरूले हेरिदिनुहुन्छ प्रेम साथ भन्ने मलाई लाग्छ जयमसी म चाहिँ प्रेम दावत थापा मगर म चाहिँ यो वास्तविकता एक झलकमा चाहिँ अब यो गुन्डाको रोलहरू त्यस्तै गरेर गरेको छु त्यसको लागि अब सबैले हेरिदिनु होला र मन पराइदिनु भयो भने सब्सक्राइब गरेर लाइक सेयर गरिदिनु होला भन्ने म भन्न चाहन्छु उहाँ सेकेन्ड गुन्डा हुनुहुन्छ सेकेन्ड गुन्डा फर्स्ट चाहिँ आउनु भ्याउनु भएन नमस्ते म गीता देवकोटा म यस वास्तविकताको एक झलक भन्ने फिल्मको रोलमा चाहिँ म आमाको रोल निभाएको छु यसमा हिरोको र यसमा चाहिँ जुन हाम्रो यो फिल्मको भइरहेको छ यो चाहिँ चर्च यानि कि इसाईपट्टिबाट जो बिग्रिएर अब साथीभाइहरू जस्तै अब छोराहरू आजकलका केटाहरू बिग्रिएका छन् उनीहरूलाई चाहिँ सुधारेर यसोमा लगेर भनौँ अब चर्चमा लिएर गएर अनि त्यसपछि सुध्रिएको यस्तो खालको फिल्म बनेको छ सबैजना मिलेर हेरिदिनु होला सब्सक्राइब गरिदिनु होला लाइक गरिदिनु होला पनि भन्न चाहन्छु हजुर अब गैर इसाई हुनुहुन्छ हजुर इसाई त तपाईँ होइन हामीलाई त्यहाँसम्म थाहा छ प्रथमचोटि चलचित्र गर्नुभयो त्यो पनि इसाई चलचित्र कस्तो लाग्यो यहाँलाई त्यो कथावस्तु हेर्दै गर्दा तपाईँलाई कस्तो लाग्यो त्यसले कतिको छुयो यो कथावस्तुले चाहिँ मैले म हुन त हिन्दू हो होइन अब तैपनि यो क्रिस्चियन जुन चलचित्र मैले गरेँ यसमा चाहिँ जुन कथाले देखायो यो कथामा
जस्तै अब बिग्रिएको भनौँ, अब जस्तै अब आजभोलिका केटाहरू अब एकदम आमा बुवाले भनेको नमान्ने, तर यसमा चाहिँ गएर के भयो भने केटी चाहिँ अब भनौँ हिरोइन चाहिँ इसाई भएर वा चर्चमा गएर सुध्रिएको, अब सुध्रिएर चाहिँ हिँडेको, त्यस कारणले गर्दा चाहिँ मलाई चाहिँ एकदमै राम्रो लाग्यो यसमा होइन। अब हेर्ने दर्शकहरूलाई कस्तो लाग्छ? अब तपाईँ एउटा हिन्दू हुनुहुन्छ, क्रिस्चियनहरूप्रति समीक्षा गर्दा तपाईँ कसरी लिनुहुन्छ? के चर्चमा गएर कोही मान्छे सुध्रिएको देख्नु भएको छ तपाईँले? रियल लाइफमा पनि प्राय जसो देखेको छु मैले होइन, किनकि म पनि हिन्दू भएर पनि चर्चमा पनि जान्छु, जान चाहिँ गएको पनि छु, म आफै खुदै बिमारी भएर अब यता हुँदाखेरि पनि गएको थिएँ, त्यसका हजुर निको पनि भएको थिएँ, त्यस कारणले म अलिकति त्यसप्रति विश्वास लाग्छ मलाई, र लाग्छ मलाई एकदमै विश्वास लाग्छ। अनि तपाईँको यो जुन प्रेम छ यो यसमा विक्रम सरलाई हजुर कहिले रिलिज हुन्छ? यो हाम्रो अब गुड न्युज एफएमबाट टेलर जान्छ, र प्रत्येक आज पत्रकार साथीहरू सम्पूर्णलाई विशेष धन्यवाद दिन चाहन्छु, सम्पूर्ण धेरैजना आउनुभएको छ, खुसी लागेको छ, र हामी चाँडै नै अब फिल्म पनि रिलिज गर्दैछौँ, च्यारिटी सो हामी गर्दैछौँ, तर कुन ठाउँमा कसरी भने चाहिँ प्रायः तपाईँहरूलाई नै जानकारी हामी दिन्छौँ, धेरै समय हामी कुराउँदैनौँ हाम्रो दर्शकलाई, अब हामी त्यहाँ टाइम फिक्स गरेका छैन होइन, हामी फिक्स गरेर धेरै ढिलोमा हामीले एक महिना न 15-20 दिनमा हाम्रो स्टार्टिङ हुन्छ। कति समयमा तपाईँले यो फिल्म चाहिँ निर्माण गर्नुभयो, समय अवधि कति लाग्यो? यसको अवधि उहाँ इन्डियाको फिल्म जस्तै 2 वर्ष, लगभग 3 वर्ष लाग्यो, त्यस्तो छ। 3 वर्षपछि मात्रै निर्माण गर्नुभयो? हजुर। अपेक्षा के छ तपाईँहरूको फिल्मबाट? अपेक्षा त अब हाम्रो के हुनु, विशेष त अहिलेको जवानहरू बाबा मम्मीले भनेको कुराहरू मानिराखेको छैन, यो फिल्मबाट अवश्य पनि परिवर्तन हुनुहुन्छ। परिवर्तन मात्रै हो कि अथवा योबाट चाहिँ योबाट यो फिल्मबाट पनि हामीले आम्दानी गर्छौँ भन्ने के छ? आम्दानी त अवश्य हामीले लगानी गरेका छौँ होइन, त्यो त भइ नै हाल्छ होइन, स्वतः हुने कुरा पनि हो, तर अब त्यो धेरै नै अपेक्षा चाहिँ करोडुङ आओस् भन्ने अपेक्षा होइन, तर हाम्रो त्यो हो, र अर्को चाहिँ हाम्रो आफ्नो मेहनत अनुसारको होइन, त्यो दर्शकले हेरेर आउने दिनमा यो चाहिँ तपाईँहरूको भएन अरू यसरी गर्नुहोस् भनेर उत्साह दिनुभयो भने सबैभन्दा अर्को चाहिँ म के भन्न चाहन्छु भने, जति पनि दर्शकहरू हुनुहुन्छ उहाँहरूलाई के भन्न चाहन्छु भने, विशेष चाहिँ हाम्रो फिल्म बनाउँदाखेरि हाम्रो त्यो फुटेज हराएको छ, मैले पहिला पनि इन्टरभ्यूहरूमा भनेको छु होइन, फुटेज हराएको कारण धेरै कष्टले एकदमै दुःखले, अर्को त एलिसिवा राणा मगर भन्ने उसको नामद्वारा बनेको एउटा अशक्त व्यक्ति हो, प्राय हामी अपाङ्ग भन्दाखेरि चिन्छौँ प्रायः सबैले, तर अहिलेको त्यो शब्द प्रयोग गर्नु मिल्दैन, अहिले अशक्तले यो तयार गरेको फिल्म हो है, त्यसैले सबैले हेर्नुहुन्छ र धेरै पास्टरहरू उत्साहित हुनुहुन्छ होइन, त्यो केही त सहयोग हुन्छ त्यो बच्चाको लागि भन्ने कुरा पनि हो। अर्को चाहिँ के छ भन्नुहुन्छ भने, हाम्रो त्यस्तै अब अलिकित चित्त त दुख्ला, अनिल सर भन्ने हुनुहुन्छ होइन, तर म चित्त नदुखोस् भनेर नै भन्न, जे छ हामी क्रिस्चियनहरू बाइबल आधारितमा जिउने सबै व्यक्तिले सत्य बोल्नु पऱ्यो होइन, उहाँ के हुनुहुन्छ भने एउटा अशक्तै हुनुहुन्छ क्या, तर मेरै त्यो एलिसिवा छोरी जस्तै नै अशक्त त होइन, उहाँ चाहिँ हात खुट्टा सबै गर्नुहुन्छ, अनि त्यही हेरेर उहाँले चाहिँ एउटा थोरै कष्टमा एकदमै उमा पनि उहाँले एडिटिङ कलरिङदेखि लिएर सबै काम एकदमै सहयोग गर्नुभएको छ, सहयोगको रूपमै काम गर्नुभएको छ, धेरै पैसा लाखौँ लाख लिनुभएको छैन है, अनि त्यो तरिकाले उहाँले एउटा सहयोग गर्नुभएको छ भने, अर्को चाहिँ फुटेज हराएको थियो, अनि पछिबाट फेरि हामी नै बसेर कुमार अब्राहम हामी बसेर, अनि उहाँ क्यामेरा पर्सन हुनुहुन्छ, अर्को हाम्रो उता क्यामेरा पर्सन दुईजना थियो, पहिला उहाँले खिच्नुभयो, पछिबाट उहाँलाई मैले लाएँ, किनभने उहाँ अलिकति धेरै ठाउँमा पनि फिल्म एकदमै बाहिर सेकुलरमा पनि खिच्नुहुन्छ, उहाँले धेरै ठुलो ठुलो व्यक्तिको फिल्महरू खिच्नुभएकै व्यक्ति प्रयोग गरेको छ, एकदम राम्रो छ, क्यामेराको एङ्गलहरू पनि राम्रो छ, तर फुटेज हराएको कारण एकदम बिग्रिएको
हन्ड्रेडमा 35% चाहिँ हामीले त्यो प्राप्त गरेर होइन एकजनाले म राम्रो एडिटिङ गर्छु भनेर लानुभएको छ थियो नाम चाहिँ लिन्न तर पुरै पूर्ण रूपमा हराएर सानो एकदमै थोरै मात्रै दिनुभयो त्यो अवस्थाको एउटा हामीले फिल्म ल्याएर अनि पछि फेरि नपुगेको खिचेर गरेको कारण हामीले 2 वर्ष लागेको हो अर्को त कोरोनाले पनि अलि ढकालिदियो त्यसैले यो एकदमै कथा त मार्मिक छ मलाई लाग्छ कथासँग भिज्नुभयो भने तपाईँहरू राम्रो हुन्छ तर त्यहाँको एङ्गल यताउतिहरूतिर चाहिँ अलिकता मलाई पनि चित्त बुझाएको छैन तर धेरै नै अब तपाईँहरूले प्रेम गरेर एउटा आवश्यकताको लागि एउटा नयाँ लिडर मिडियाबाट पहिलो प्रस्तुति पनि हो आउने दिनमा हामी राम्रो गर्ने हाम्रो सोच पनि छ त्यसैले अवश्य पनि माया गर्नुहुन्छ प्रेम गर्नुहुन्छ भन्ने आशा छ धन्यवाद अब प्रायः जस्तो चाहिँ मलाई काठमाडौँमा भन्दा पनि हुन त पास्टरहरू धेरै हुनुहुन्छ या 80 देखि 200 चर्चमै प्रायः चर्चमै हो हाम्रो चर्चमै चल्ने हो विभिन्न हलहरूमा विदेशमा 3 ठाउँमा माग भएको छ अनि तर पहिला आफ्नो स्वदेशकै जति पनि इच्छुक व्यक्तिहरू हुनुहुन्छ नि उहाँलाई हामी दिन चाहन्छौँ होइन अनि त्यसपछि चाहिँ हामी बाहिर जान्छौँ त्यो जाने नै गरेका छौँ पहिला पनि गरेको छु धेरै नै खिचेको छु म चाहिँ सिनेमेटोग्राफर हो कस्तो लाग्यो तपाईँलाई यो सेकुलर बेसको चलचित्र म्युजिक भिडियोहरू सर्ट मुभीहरू गर्दै गर्दा र क्रिस्चियन फिल्ममा गर्दै गर्दा चाहिँ स्टोरी टेलिङमा अथवा अरू पनि कुराहरूमा के कस्तो लाग्यो तपाईँलाई कस्तो लाग्छ यो चाहिँ यस्तो छ यो चाहिँ के मलाई चाहिँ मेरो पर्सनल एक्सपिरियन्स चाहिँ कस्तो छ भने बाहिरतिर गर्दाखेरि अरू सेकुलर फिल्डतिर गर्दाखेरि चाहिँ तपाईँको अलि प्रेसर अलि धेरै छ भनेदेखि यतातिर चाहिँ तपाईँको मैले त्यस्तो फिल गर्दिनँ यतातिर चाहिँ दाइहरू मिल्ने माया गर्ने दाइहरू हुनुहुन्छ उहाँहरूले आरामले राम्रोसँग बाबु कसरी के सोधेर राम्रो म उहाँहरूभन्दा अलिक जुनियर पनि छु त्यो हिसाबले पनि अलि सहज अनि अलि मजाले खुलेर काम गर्ने मौका चाहिँ मैले यसमा पाउँछु यो क्रिस्चियनिटी गर्दाखेरि होइन सायद बाहिरतिर गर्दाखेरि चाहिँ कस्तो के हुन्छ भने हाम्रो अब हजुरहरूलाई पनि थाहा होला सेकुलर फिल्डतिर चाहिँ कस्तो हुन्छ भने तपाईँको यति डेटमा यति सक्नै पर्छ भन्ने त्यो मापदण्ड हुन्छ त्यो ठ्याक्क त्यो एरियामा बसेर काम गर्नुपर्छ होइन तर क्रिस्चियनिटीमा त्यस्तो छैन के भयो त भोलि गर्ने हामी भनेर भन्नुहुन्छ अनि अरू भन्दा नि अब खास चाहिँ अलि धेरै मनपर्ने कुराहरू चाहिँ मलाई के छ भने सपोज हामी के काम गर्दाखेरि कहिले पानी कहिले घाम त्यस्तो भइरहेको हुन्छ मैले तपाईँको यो असार साउनतिर नै सिद्धाको योभन्दा अगाडिको फिल्म क्रिस्चियनिटी फाइनल डेस्टिनेसन सिद्धाको त्यतिखेर चाहिँ तपाईँको घामलाई कुनै पनि क्रिस्चियनिटीको फिल्म भिडियो जे गर्दा पनि कतै मैले केही बाधा भेट्दिनँ क्या कुनै प्रब्लमै फेस गर्नु पर्दैन क्या अब एज अ पानीको होस् एज अ यो जेसुकैको भए पनि अरू बाहिरको वातावरणको भयो जेको भए पनि प्रब्लम चाहिँ फेस गर्नु पर्दैन त्यो चाहिँ मलाई एउटा राम्रो पक्ष जस्तो लाग्छ समग्रमा भन्नुपर्दा सेकुलर बेसको मिडिया अथवा सिनेमामा भन्दा हजुर क्रिस्चियन क्षेत्रको सिनेमामा काम गर्न सजिलो छ हजुर हजुर एकदम तपाईँ उहाँहरूसँग लामो समय तपाईँले यो सिनेमेटोग्राफी गर्नुभयो उहाँहरूकोमा हजुर जस्तो कि तपाईँहरूले यो फिल्मको लास्ट सिनमा म पनि थिएँ मैले त्यहाँ देखेको चाहिँ जुन ठाउँमा तपाईँहरू सुटिङ गर्दै हुनुहुन्थ्यो त्यस घरमा चाहिँ मैले एउटा नोटिस गरेको कुरा चाहिँ सिनेमाको सुटिङ सकिने बेलामा अब सुनपानी सकिनुपर्छ भनेको मैले सुनेको थिएँ त्यो क्रिस्चियनहरूमाथि त्यस्तो विभेद देख्दै गर्दाखेरि तपाईँलाई कस्तो लाग्छ तपाईँले नोटिस गर्नुभयो कि भएको छैन कि तपाईँले दुईवटा क्रिस्चियन चलचित्र खिचिराख्दाखेरि यो चाहिँ के छ भने मैले चाहिँ त्यस्तो चाहिँ मेरो पर्सनल्ली चाहिँ त्यस्तो छैन हेर्नुहोस् होइन मेरो पर्सनल्ली मलाई सबै सम्मान लाग्छ म सबैलाई रेस्पेक्ट गर्छु दाइहरू पनि दाइ मलाई हजुरहरूले
क्रिस्चियनै भनेर चिन्नु भयो भन्नुभयो भने नि म त्यसमध्ये के मेरो केही आपत्ति छैन, पर्सनली केही छैन त्यस्तो होइन, म सबैलाई सम्मान गर्ने मान्छे हो। अब कोही कोही हुनुहुन्छ, कोही कोही अब त्यस्तै हुनुहुन्छ, अब त्यसमा म के के भन्नु र त्यसमा त यस्तो त नहुनुपर्ने, यो त नहुनुपर्ने, यो त रङै हो, यो त आफ्नो पर्सनल चोइस पनि हो होइन। म कसैलाई फलो गर्छु भने कि मलाई मेरो मनमा के आस्था भएरै गर्छु होइन, त्यसमा चाहिँ विभेद हुनु चाहिँ हुँदैन, यो विभेद त एकदम गलत चिज हो। अन्त मैले तपाईँलाई अन्तिम प्रश्न गर्न चाहेँ, तपाईँले एउटा इसाई सिनेमा गर्नुभयो, हजुर हजुर, सायद तपाईँले स्टोरी पनि हेर्नुभयो सिनेमा, हजुर एकदम फोटोग्राफर भएको भए तपाईँले हेर्नुभयो, मैले पनि यो सिनेमा हेरेँ, एकदमै मार्मिक स्टोरी लाग्यो, हजुर हजुर। अब तपाईँ जस्तो यो फिल्ममा एउटा बिग्रिएको परिवार, भत्किसकेको एउटा परिवार अथवा एउटा बिग्रिएको छोरा कसरी सुध्रिएर अरूलाई पनि सुधार्दै हुन्छ त्यो देखाउन खोजेको छ, यस्तो कुरोहरूमा क्रिस्चियनहरूले यस्तो कामहरू रियल लाइफमा चाहिँ, यो त एउटा रियल लाइफ भयो, रियल लाइफमा चाहिँ यस्तो गरेको अनुभव देखेको अनुभव छ कि छैन तपाईँ? यो त मैले धेरै छ, मैले यदि क्रिस्चियनिटीबाट बाहिर गएर कसैले यो कुरा धेरै देखेको छ भने त्यो मै होला। हेर्नु मैले धेरै देखेको छु, इभन म त के पनि भयो भने एकचोटि हजुरहरूलाई एउटा पर्सनल किस्सा सुनाउँछु है। यो हाम्रो मकवानपुरमा यस्तै चर्चको के प्रोग्राममा गएको थिएँ, त्यहाँनिर म अगाडि पास्टर बा हुनुहुन्थ्यो, उहाँले के गर्दै हुनुहुन्छ, उहाँहरू भजन सङ्ग्रह के गर्दै हुनुहुन्थ्यो सायद, अनि गरेपछि म त आफ्नो काम गरिरहेको थिएँ, मैले पछि यसरी हेरेको उहाँहरू रुइरहनु भएको थियो क्या रोग, अनि ल म त एकदम अचम्म भएँ, मैले त त्यस्तो कहिल्यै देखेको छैन, अनि म त अचम्म भएँ। अनि पछि मैले उहाँलाई गएर पर्सनली सोद्धाखेरि हजुर किन रुनु भयो त, हजुरलाई केही त्यस्तो केही भएको थियो कि केही के भयो भनेर मैले उहाँको प्रतिक्रिया दिँदाखेरि चाहिँ उहाँले त्यस्तै थियो, मेरो मेरो काहीँ नेपालमा काहीँ उपचार नभएको भएन, मेरो मैले कति खर्च गरेँ, कति लाख खर्च गरेँ, तर म जब प्रभुको शरणमा गएँ तब मेरो चाहिँ सबै कुराहरू हल भयो भन्नुभयो। अनि उहाँको आँसु देखेर उहाँको फिल जुन फिलले भन्नुभयो, अनि ल छ कि क्या हो भन्ने चाहिँ मेरो मनमा पऱ्यो, हो नै हुन्छ। तपाईँलाई हजुर हजुर कस्तो लाग्छ अहिले एकैचोटि एउटा इसाई जगतमा एउटा एक्सन भूमिका निर्वाह गर्न पाउने यस्तो अवस्थामा कस्तो लाग्छ सर? म त एकदम खुसी लाग्दछ सर, किनभने मैले अरूहरू चलचित्र पनि गरेको छु। अब यो भन्नुपर्दाखेरि यो भाषिक फिल्म तामाङ भाषाबाट चाहिँ सुरु गरेँ मैले, त्यसबाट खेल्दै जाँदाखेरि चाहिँ मैले अब अहिलेसम्म त्यही 6-7 फिल्ममा चाहिँ खेलाएको छु, अनि मारुनी, ताइनती हातमा लगाइदिई, जुनकेरी, अनि वास्तविक त झलक त केही भइ नै हालेँ, यसमा चाहिँ मैले सुरुदेखि लाटोसम्मै गुन्डाको रोलमा हरेक भूमिका निभाएको छु यसमा चाहिँ। र अनि अर्को यो खुचिङ खुचिङ जिन्दगी गोरेटोमा त हाम्रै विक्रम सरले नै बनाउनु भएको हो, त्यसमा पनि मैले एक दुईवटा भूमिका निभाएको छु, जे होस् खुसी लाग्छ सर। अहिले यो अलिकति लोप भएको क्या हो एक्सन टाइपको फिल्महरू अहिले नेपाली जगत पनि धेरै देख्न पाइन्न, कस्तो लाग्छ हजुरलाई यो जुन दृश्य अहिले भइरहेको छ यो एक प्रकारको चाहिँ फिल्म इन्डस्ट्रीमा? अब खोइ अब भन्नुपर्दा खाबी त्यो चाहिँ अब पहिला जस्तो चाहिँ अलिकति छैन सर अहिले चाहिँ, किनभने अब यो फिल्मै अलिकति फरक फरक भइरहेको छ कि सर। पहिला त अलिकति डाङडुङ अलिक छुट्टै किसिमको हुन्थ्यो भने अहिले चाहिँ अलिकति लो नै टाइपको भइरहेको छ फिल्ममा चाहिँ। देखिन्न सर, देखिँदैन हजुर, के हो त्यो हिरो नै त्यस्तो नदेखिएर पात्र नै त्यस्तो नपाएर यो चाहिँ सर के भन्छ भने म चाहिँ यो चाहिँ अब यो त्यो उसले गर्दाखेरि होला जस्तो लाग्छ मलाई चाहिँ, अब यो डाङडुङ हान्ने यो सिन चाहिँ त्यसमा चाहिँ रोलै त्यस्तै नभएर चाहिँ होला कि जस्तो लाग्छ कि सर मलाई चाहिँ, त्यही कारणले चाहिँ गर्दाखेरि अलिकति लो नै फिल्मको धेरै जस्तै देखिन्छ अहिले होइन,
पहिला चाहिँ मैले हेर्दाखेरि चाहिँ अब डाङडुङ हानेको यस्तै निकै फुर्तीको हुन्थ्यो, अहिले चाहिँ त्यो छैन, कथाले मागेन, कथाले मागेको कथाले नमाए हो कि जस्तो लाग्छ सर मलाई चाहिँ। पहिला पहिला जस्तो एउटा नि एउटा जस्तो रोमान्टिक फिल्ममा पनि पहिला एउटा नि एउटा त जबरजस्ती भने हालिन्छ गरिन्छ सायद मलाई थाहा छैन, तर एउटा नि एउटा एक्सन चाहिँ हुन्थ्यो क्या पहिला पहिला। अब अहिले कतिको त्यो देख्नुहुन्छ तपाईँले एउटा रोमान्टिकमा पनि एउटा कमेडीमा पनि एउटा नि एउटा एक्सन भएको देख्नुहुन्छ तपाईँ? अहिले देखेको छैन सर मैले, त्यही देखेको छैन सर। कथाले मारेको नमाएको कन्सेप्ट पहिला पहिला त हालिन्थ्यो हालिन्थ्यो हजुर। अब अहिले चाहिँ यो के केही समस्या छ कि छैन, के सुधार्नु पर्ने छ त इसाई जगतको फिल्ममा पर्छ जस्तो लाग्छ सर मलाई चाहिँ, यसमा चाहिँ अलिकति सुधार आउनुपर्छ जस्तो लाग्छ। अलि जे होस् अलिकति डाङडुङ हुनु पऱ्यो नि अलिकति फुर्तिलो हेर्दाखेरि पनि अलिकति होइन रमाइलो हुन्छ नि त्यो आउनु पऱ्यो हजुर। देखिन्छ अहिले हजुर जुन पहिला एक प्रकारको जोस हुन्थ्यो पहिला पहिलाको हिरोहरूलाई देखेर नभएकै देखिन्छ सर अहिले चाहिँ धेरै कम छ। अचानक यो धेरै पुस्ता पछि अहिले तपाईँ एउटा पुस्ता चाहिँ पुस्ता हुँदै तपाईँ चाहिँ यो फिल्म लाइनमा लाग्नु भएको छ, अहिले अन्तिममा आएर यो यसै जगतमा यसरी चाहिँ गर्न पाउँदा कस्तो लाग्छ? म त एकदम खुसी लाग्छ सर, अब धेरै भयो यसमा यो यसैमा गएको पनि म पनि होइन, त्यसले गर्दा मलाई चाहिँ खुसी लाग्छ सर। झन् त्यहीँ माथि झन् फेरि फिल्म पनि बनाउन पाइयो, फिल्ममा खेल्न नि पाइयो होइन, त्यसले गर्दा मलाई चाहिँ खुसी लाग्छ सर। एक्सपेक्टेसन के छ फिल्मबाट? अब यसमा अब के छ भन्नु सर मैले, अब खै के हुन्छ नि तपाईँले आशा राखेर चाहिँ खेला हुन्छ नि त हजुर, केही आशा राखेर खेल्नु भयो नि त तपाईँले खालि आफूलाई मन पर्यो भने तर ल है भन्ने प्रकारको चाहिँ हाम्रो एउटा एस्टिमेसन हुन्छ एउटा आशा हुन्छ हजुर, के थियो त्यस्तो? आशा चाहिँ छ अब आशा त छ भनौँ, अब यस्तो अब खेल्नु पाइन्छ त्यही खुसी लाग्छ, त्यही अर्थ केही छैन सर। समय दिनुभयो यहाँहरू सबैजना।